काँग्रेस चाहिँ किन मौन जस्तो देखिएको नि होइन हामीले प्रष्ट रूपमा भनेका छौँ कि संविधान मास्ने उद्योग गर्ने प्रधानमन्त्री जसलाई सर्वोच्च अदालतले रोक्यो र संसदको पुनर्स्थापना गर्यो त्यो व्यक्तिबाट मुलुकको नेतृत्व यो प्रतिनिधि सभाको नेतृत्व यो संसदको नेतृत्व सम्भव छैन उहाँले त्यो नेतृत्व गर्ने राजनीतिक आधार गुमाइसक्नु भएको छ राजनीतिक आधार यसकारण पनि गुमाउनु भएको छ हिजो वाम गठबन्धनको रूपमा निर्वाचनमा जानुभयो त्यो गठबन्धन छैन उहाँको आफ्नो पार्टीमा पनि उहाँ कतिमा हुनुहुन्छ भन्न सक्ने अवस्था छैन आफ्नो पार्टीलाई विग्रह गर्नुभयो गठबन्धनलाई विग्रह गर्नुभयो र पुरै मुलुकलाई संविधान दुःखबाट बनेको संविधानलाई मिल्काएर हिँड्ने खालको बाटोमा हिँड्न खोज्नुभयो अब विकल्प ओलीको चाहिन्छ काङ्ग्रेसमा एउटै मात्रै नै हो तर विकल्पका लागि त सङ्ख्याको खेल पनि त प्रतिनिधिसभामा महत्त्वपूर्ण हुन्छ सङ्ख्याका लागि जबसम्म जनता समाजवादी पार्टीले प्रष्ट रूपमा काङ्ग्रेसको नेतृत्व मान्छु भनेर भन्दैन त्यो बेलासम्म सङ्ख्याको खेलमा त बहुमत हामीसँग हुँदैन नि त त्यसैले अहिले हामीले नियालेर हेरिरहेछौँ नेकपा एमालेभित्रको राजनीति कसरी विकसित हुन्छ जनता समाजवादी पार्टीको धारणा सार्वजनिक रूपमा कसरी आउँछ यी दुईवटा विषयलाई ध्यानमा राखिकन ओलीको विकल्प जसले अब राजनीतिक अधिकार गुमाएका छन् यो प्रतिनिधिसभाको नेतृत्व गर्ने उनको विकल्प तयार गर्नका लागि नै हाम्रो अभिरुचि हो त्यही हाम्रो निर्णय पनि हो जस्तै जसोबार माओवादी केन्द्रको तपाईँहरूले दोष देखाइरहनु भएको छ एउटा बाटो प्रवेश भएन भनेर तर अस्ति मात्र उनीहरू तीन दलको बैठक भन्दाखेरि त नेपाली काङ्ग्रेसको जो रुचि देखाएन होइन होइन तपाईँ एउटा कुरा मैले तपाईँले नमूल्याएको कुरा भन्नु मैले माओवादीलाई दोष देखाइनँ तपाईँले आफै दोष देखाइराख्नु भएको छ तपाईँको के कारण देखाउनु भएको छ मलाई थाहा छैन मैले यति मात्रै भने कि मैले रुचि देखाएको छैन काङ्ग्रेस भनिरहेको छैन काङ्ग्रेसले बहुमत नभइकन प्रधानमन्त्री हुन्छु भनेर हिँड्न त मिलेन नि त पहिलो कुरा त हिजो वाम गठबन्धनले चुनाव जितेर आएको थियो वाम गठबन्धन अगाडि हुँदासम्म हामीले त्यसलाई सम्मानै गरेर विपक्षमा बस्यौँ तर ओलीले जुन राजनीति नेतृत्व गर्नु त्यो राजनीतिले वाम गठबन्धन पनि रहेन हिजोको नेकपा एकीकृत भएपछिको नेकपा पनि रहेन र त्यति मात्रै होइन उहाँको नेकपा एमाले पनि एउटा पनि छैन दुईवटा पनि भएको छैन त्यो स्थितिमा भएपछि उहाँको हिजोको जनमत जनादेश खण्डित भइसकेको छ यो जनादेश खण्डित भइसकेको व्यक्ति जसले संविधानलाई नै धरापमा पार्न खोज्यो त्यो मान्छेको विकल्प खोजी गर्नुपर्छ काङ्ग्रेस त्यसमा प्रष्ट छ तर सङ्ख्या नपुगिकन ओलीलाई जाऊ भनेर त पठाइन्न नि त सङ्ख्या चाहियो त्यसका लागि जनता समाजवादीको निर्णय महत्त्वपूर्ण छ उहाँहरू जुन बेला काङ्ग्रेस नेतृत्वको सरकार बनाउन तयार हुनुहुन्छ हामी तयार छौँ र हाम्रो मान्यता के भन्दाखेरि अबको परिस्थितिलाई व्यवस्थापन गरेर मुलुकलाई अगाडि लिएर जाने काम नेपाली काङ्ग्रेस नेतृत्वमा मात्र सम्भव छ नेपाली काङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याउने तयारी केही गरे हो मैले भने नि तपाईँलाई खालि त्यहाँ बैठकमा गएर अविश्वासको प्रस्ताव असफल बनाएर ओलीलाई एक वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसक्ने परिस्थिति निर्माण गराउने हाम्रो अभिरुचि होइन हाम्रो अभिरुचि ओलीको विकल्पमा बहुमतको प्रधानमन्त्री हो त्यो बहुमतको प्रधानमन्त्री नेपाली काङ्ग्रेस हुनुपर्छ भन्ने हाम्रो मान्यता हो त्यो मान्यता हामीले तिन दलको बैठकमा पनि राख्यौँ त्यसैले जुन बेला जनता समाजवादी नेपाली काङ्ग्रेस नेतृत्वको सरकारका लागि तयार हुन्छ प्रष्ट रूपमा बहुमत ओलीको विपक्षमा हुन्छ र त्यही अनुसार राजनीति अगाडि गइहाल्छ नि तपाईँले धेरै कुरा यसो गरे कसो गर्नुहुन्छ भने मलाई नसुन्नुहोस् मैले एउटा कुरा तपाईँहरू के मसँग प्रश्न गर्नुहुन्छ सुहाउने कुरा हो प्रधानमन्त्री र सरकारले किन बिजनेस दिइरहेको छैन आज सरकारको मन्त्री परराष्ट्र मन्त्रीले के भन्दै हुन्थ्यो विधेयक अधिवेशन हो भने विधेयक कतिवटा विधेयक बसिरहेको छ पार्लियामेन्टभित्र त्यो विधेयकलाई उहाँहरूले प्रस्तुत गर्ने होइन विधेयक हामीले प्रस्तुत गर्ने हो पार्लियामेन्टलाई बिजनेस नदिने पार्लियामेन्टलाई बन्धक बनाएर राख्ने यो उहाँहरूले गर्ने स्वाभाविक हो किनभने केपी शर्मा ओली प्रधानमन्त्री भएको दिनदेखि दुई तिहाई झन्डै उहाँसँग थियो तर संसदका प्रति उहाँको विश्वास कहिले पनि रहेन म निर्वाचित हुँ निर्वाचित सत्ता उहाँ निर्वाचित सत्तावादी बाटो हिँड्नुभयो म निर्वाचित हुँ त्यसैले संसद मान्नु पर्दैन अदालत मान्नु पर्दैन कानुन मान्नु पर्दैन अख्तियार मान्नु पर्दैन लोकसेवा आयोग मान्नु पर्दैन निर्वाचन आयोग मान्नु पर्दैन त्यति मात्रै होइन वैज्ञानिकमै हुँ डाक्टरमै हुँ इन्जिनियरमै हुँ मैले जसलाई ठिक भने त्यो ठिक जसलाई बेठिक भने बेठिक भन्ने ठाउँमा उहाँ बस्नु भयो यस्ता निर्वाचित सत्तावादीलाई विदा गर्ने क्रममा हामीले सुरुदेखि मैले त झन् यो संसदको गएको तीन वर्ष कार्यकालमा हेर्नु भने मैले बोल्या तपाईँले अहिले पनि गरेर हेर्नु भने मैले यही बाटोमा हिँडिरहेको छु ओली भने आज संसदको ठुलो बहुमत
हो ओलियो बाटोमा गएको हो भन्ने कुरा रेकग्नाइज गर्न तयार भएको छ तर उनको विकल्प तयार गर्ने कुराका लागि मलाई लाग्छ काङ्ग्रेस बाहेक अर्को विकल्प नेतृत्व दिन सक्छ लाग्दैन मलाई त्यसैले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनका लागि विकल्पको सरकार बनाउनका लागि पार्टीहरू तयार भएपछि हामी आफ्नो बाटोमा अगाडि बढ्छौँ त्यसैले यो संसदको बारे तपाईँले मलाई सोध्ने भन्दा बिजनेस नदिएर सरकार बस्ने अनि परराष्ट्र मन्त्रीलाई नैतिक अधिकार छ यो विधेयक अधिवेशन भन्ने विधेयक कतिवटा विधेयक छ उहाँले हेर्नु भएको छ कतिवटा विधेयक छ मैले यो प्रधानमन्त्रीजीको यो संसदका प्रति कहिले विश्वास रहेन यो संसदले उहाँलाई जन्म दियो यो संसद तर उहाँले यो संसदकै घाँटी निमोट्न थाल्नुभयो नि त यस कारण कि उहाँको कहिले पनि यो संसदका प्रति विश्वास रहेन केपी शर्मा ओलीसँग व्यक्तिगत हाम्रो कुनै झगडा फसाद होइन हाम्रो कचो यस कारण हो कि उहाँले दुःख गरेर बनाएको संविधान र जनताप्रतिको उत्तरदायित्व सरकारको कहाँ पालन हुन्छ कि संसदबाट हुने हो नि त त्यो संसदमा उहाँको कहिले पनि विश्वास रहेन संसदप्रति उत्तरदायी कहिले रहन तयार हुनुहुन्न कहिले संसदको प्रश्नको जवाब दिन तयार हुनुहुन्न नेपालको इतिहासमा पहिलोपटक बहालवाला प्रधानमन्त्री चाहिनेभन्दा बढी बोलेर संसद के अरे रोस्टमबाट बाहिर तल झर्नु पऱ्यो पछि सभामुखले अभिलेखबाट प्रधानमन्त्रीले बोलेको कुरा काट्नु पऱ्यो भन्दाखेरि प्रधानमन्त्रीले संसदप्रति विश्वास छैन उहाँको भन्ने कुरा त हरेक आफ्नो व्यवहारले प्रमाणित गर्नुभएको छ त्यसैले सरकार उहाँको रहला नरहला त्यो एउटा विषय हो मेरो लागि जुन बाटोमा ओली जानुभएको छ उहाँले सुरुको दिनदेखि भने आजसम्म त्यो बाटोमा गएको कुरा हरेक दिन थप थप प्रमाण मात्रै जुटिरहेको छ त्यो देखेर म खुसी छैन दुःखी छु मैले जनताले रोजेर छानेर पठाएको प्रधानमन्त्री जनताको पक्षमा लोकतन्त्रको पक्षमा संविधानको पक्षमा काम गर्नुभएको भए मैले उहाँलाई लगाएको आरोप गलत प्रमाणित भएको म सबभन्दा बढी खुसी हुने थिएँ मलाई दुःख छ मैले लगाएको आरोप अझ हरेक दिन प्रमाणित हुँदैछ। हस् धन्यवाद।